नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक महानुभावहरु, योग र जीवन श्रृङ्खलामा म योगी पूर्ण। हामी अहिले योग तथा जीवन, जीवन तथा योग, यो घनिष्ठ सम्बन्ध छ। यो चाहिँ योगको जुन मेकानिजम हो, योगको विशेष किसिमको चाहिँ जुन मेकानिजम, यसको व्यवस्थापनको विषयमा हामीले अहिले के चर्चा गर्न गइरहेको छौँ, त्यो योगले जो वर्णन गरेको छ, जो एउटा जीवन तथा यहाँ जीवन भन्ने बित्तिकै हाम्रो शरीर र मनसँग यसको सम्बन्ध हुन्छ। यो शरीर र मन चाहिँ बन्न र बनाउनको लागि यहाँ सातवटा चक्र भनिन्छ, यसलाई कुण्डलिनी चक्र पनि भनिन्छ, यसलाई शक्ति चक्र पनि भनिन्छ। यो बडा अद्भुत चाहिँ एउटा रहस्यमय छ यो सातवटा चक्र। यो सातवटा चक्र देखिँदैन यो, तर सम्पूर्ण यो हाम्रो यो अद्भुत चाहिँ यो शरीर, यो दुर्लभ यो शरीर, अझ योभन्दा पनि कैयौँ एउटा चमत्कारिक चाहिँ एउटा हाम्रो मन र मस्तिष्क, जो सुपर कम्प्युटरलाई पनि बनाउन सक्छ, यस्तो यो मन यो मस्तिष्क, यसलाई बनाउने र चलाउनेवाला त्यो चक्र भनिन्छ, जो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार सातवटा चक्र चाहिँ मानिएको छ र मानिन्छ। यो सातवटा चक्र हाम्रो शरीरमा जो व्यवस्थापन गरिएको छ, यस्तै गरी प्रकृति चल्न र चलाउनलाई पनि चाहिँ सातवटा ग्रहले चलाएको र चलेको देखिन्छ। प्रकृतिलाई चलाउनेवाला जुन सातवटा ग्रह हो, त्यसलाई चाहिँ हामीले रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि भनेर सम्बोधन गर्छौँ हामीले। त्यो सातवटा ग्रहले यो सम्पूर्ण प्रकृतिलाई चलाएको हुन्छ, जुन प्रकृतिले चाहिँ हामीलाई बनाउने र चलाउने गरेको हुन्छ। त्यो यो हाम्रो शरीरलाई चाहिँ पिण्ड भनेर मान्छ, यो प्रकृतिलाई ब्रह्माण्ड भनेर मान्ने गरिएको छ, यसरी व्याख्या र परिभाषा गर्ने गरिएको हुन्छ। पिण्डमा जो जे छ ब्रह्माण्डमा पनि त्यही नै छ, र ब्रह्माण्डमा जो जे छ पिण्डमा पनि त्यही नै हुन्छ। यति कि पिण्डमा सानो सूक्ष्म त्यो अवस्थामा हामीले पाउँछौँ भने ब्रह्माण्डमा बृहत् र चाहिँ निकै विशाल रूपमा पाउँछौँ, फरक यति मात्रै हो। र यो सम्पूर्ण चाहिँ प्रकृति चल्न र चलाउनको लागि जसरी सातवटा ग्रहले चल्छ र चलाउँछ, त्यसरी नै हाम्रो शरीर चलाउनको लागि पनि यहाँ सातवटा चक्रले चाहिँ चलाउँछ। यहाँ हाम्रो शरीरमा भएको त्यो सातवटा चक्रलाई ग्रह भनिँदैन, यहाँ यसलाई चक्र भनेर भनिन्छ। यहाँ चक्र भन्ने बित्तिकै चाहिँ यसले के भन्न खोजेको छ, चक्र भन्ने बित्तिकै यहाँ कुनै एउटा चलायमान शक्ति छ, कुनै एउटा अदृश्य शक्ति छ, कुनै एउटा यस्तो अद्भुत चाहिँ एउटा ऊर्जा छ यहाँ, जो देखिँदैन। त्यो चाहिँ त्यो ऊर्जा, त्यो एउटै मात्रै ऊर्जा, एउटै मात्रै चक्र पनि त्यो यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ। त्यस्तो शक्तिशाली चक्र त हाम्रो चाहिँ यहाँ सातवटा चक्र मिलेर बनेको छ र बनाइएको छ, यो हाम्रो शरीर र यो हाम्रो जीवन। त यी सातवटा चक्र मध्येमा पाँचवटा चक्रले हाम्रो यो स्थूल शरीरलाई चाहिँ बनाउने र चलाउने गर्छ भने, यो दुईवटा चक्र चाहिँ आज्ञा र सहस्रार चक्रले हाम्रो अदृश्य मन र मस्तिष्कलाई चलाउने गर्दछ, जुन दृश्य जगतलाई अदृश्य जगतले चलाउने गरेको हुन्छ। हेर्दा दृश्य जगत चाहिँ एकदम शक्तिशाली देखिन्छ, विशाल र विराट जस्तो देखिन्छ, तर त्यो चाहिँ शक्तिशाली चाहिँ त्यो स्थूल चाहिँ तत्त्वलाई, जस्तो हाम्रो शरीर स्थूल मानिन्छ, तर हेर्दा बाहिरबाट शक्तिशाली देखिन्छ, तर जतिसुकै शक्तिशाली देखिए पनि बनाए पनि, तर यो यसलाई चलाउनेवाला चाहिँ अदृश्य शक्ति छ, जो देखिँदैन। त्यो
त्यही अदृश्य चाहिँ शक्तिको नाम नै चक्र हो त्यो त्यो यो शरीर हुनुभन्दा अगाडि पनि थियो आज पनि छ र भोलि यो शरीर समाप्त भएपछि पनि त्यो चाहिँ शक्ति त्यो चक्र रहिरहन्छ र रहन्छ त्यो चाहिँ त्यो चक्रको हामीले अलिकति यसको चाहिँ केही सानो परिभाषा गर्न खोजिरहेका छौँ हामीले यहाँ चाहिँ अर्थात् योगमा यसको निकै वर्णन गरेको पाइन्छ त यो शिव र पार्वतीको संवादको रूपमा पाउँछौँ हामीले यो चाहिँ यहाँ पार्वती धेरै जिज्ञासा र प्रश्न गर्नुहुन्छ जगत कसरी बन्छ शरीर कसरी बन्छ मन कसरी बन्छ कसरी चल्छ केले चलाउँछ भन्ने यस्तो धेरै प्रश्नहरू गर्नुहुन्छ त्यसको उत्तरमा चाहिँ देवादिदेव महादेव चाहिँ बताउनुहुन्छ र यहाँ भन्नुहुन्छ यो शरीर चाहिँ अर्थात् यो जीवन जीवन भन्ने बित्तिकै हामीहरूको यहाँ चाहिँ स्थूल शरीर र सूक्ष्म शरीर भन्ने बुझिन्छ यहाँ जुन स्थूल शरीरलाई चलाउनेवाला त्यो चाहिँ पाँचवटा चक्र जसलाई मूलाधार स्वाधिष्ठान मणिपुर अनाहत र विशुद्ध र यो पाँचवटा चक्रमध्येको अहिले हामीले चाहिँ मणिपुर चक्रको चाहिँ हामीले यहाँ यसै विषय र विधालाई लिएर चाहिँ हामीले यहाँ केही अभ्यास गर्नु छ हामीले चाहिँ र मणिपुरमाथि चाहिँ हामीहरूको अनाहत चक्र र चाहिँ विशुद्ध चक्र यो पाँचवटा चक्रले हाम्रो स्थूल शरीरलाई बनाउने चलाउने खेलाउने या बिगार्ने या सुधार्ने बस यसैले गर्ने गरेको हुन्छ र अर्को दुईवटा जुन चक्र हो आज्ञा चक्र र चाहिँ सहस्रार चक्र यो चाहिँ एकदम शक्तिशाली हुन्छ यसले मन र मस्तिष्क बनाउने गरेको हुन्छ त यसै चाहिँ उसमा हामीले अब यो मणिपुर चक्र यो यति शक्तिशाली छ अगाडि यसको हामीले धेरै वर्णन गरिसकेका छौँ धेरै त के भनौँ हाम्रो औकात नै हुँदैन यो मणिपुर चक्रको चाहिँ यो यही हो भनेर भन्ने चाहिँ हामीसँग चाहिँ क्षमता नै छैन एउटा सामान्य एउटा परिचय दिने प्रयास र जमर्को मात्रै गरेको यो चाहिँ यो यति रहस्यमय छ मणिपुर चक्र यसको वर्णन गर्नु नै सकिँदैन यसको चाहिँ त्यो हामीले अगाडि गरिसकेका छौँ र आज हामीले चाहिँ यसको अभ्यास गर्नु छ हामीले त्यो यो जुन अत्यन्त महत्त्वपूर्ण यो मणिपुर चक्रलाई चाहिँ हामीले कसरी क्रियाशील गराउने जस्तो यहाँ मणिपुर चक्रको चाहिँ परिचय दिने क्रममा मणिपुर चक्र यो अग्नितत्व भनेर भनिन्छ यो मणिपुर चक्रको चाहिँ यहाँ बीज मन्त्र रम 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 मन्त्र शुद्ध रम मन्त्र उच्चारण गर्यो भने हामीहरूको ठक्कै त्यो हाम्रो पाचन प्रणाली हाम्रो नाभि अर्थात् हाम्रो मणिपुर चक्रमा त्यहाँ स्पन्दन हुन पुग्छ त्यो ध्वनिले निकै स्पन्दन गराउँछ विभिन्न कारण र विभिन्न प्रक्रिया र विभिन्न चाहिँ हामीहरूको चाहिँ जीवनशैलीहरू जो हामीले अहिले बनाउने क्रममा धेरै बिगार्दै आइसकेको छौँ हामीले त्यो यस्तो अवस्थामा हामीहरूको चाहिँ त्यो मणिपुर चक्र निकै नराम्रोसँग चाहिँ त्यो बिग्रिनु मात्रै होइन करिब निष्क्रिय जस्तै अवस्थामा पाइन्छ त्यो अवस्था छ हामीहरूको चाहिँ यदि यही क्रम रह्यो भनेदेखि चाहिँ यसले हाम्रो खाना पचाउनुको त कुरै छोडिदिउँ यसले पानी पनि पचाउनु सक्दैन भोलि यही स्थिति रह्यो भनेदेखि चाहिँ भने अब यसलाई हामीहरूले फेरि यतापट्टि यस्तो छ कि हामीहरूको चाहिँ अहिले जुन विज्ञानले आविष्कार गरेको यो अद्भुत आविष्कार यति सुविधाहरू चाहिँ अहिले आविष्कृत भएको छ आविष्कार भएको छ यति सजिलो र यति सहज बनेको छ तर यो नै अहिले हामीहरूको लागि अभिशाप बन्दैछ अहिले चाहिँ किनकि अहिले एउटै कुर्सीमा बसेर बिहानदेखि बेलुकीसम्म हामीले सबै कुरा पाउन सक्छौँ अहिले
जबकि बसेको बसै चाहिँ गर्दाखेरिमा अब यहाँ के हुन गयो भने अब हाम्रो शरीरमा व्यायाम नै भएन, क्रियाशीलता नै भएन। क्रियाशीलता चाहिन्छ यहाँ, शक्ति भन्ने बित्तिकै, चक्र भन्ने बित्तिकै, शक्ति भन्ने बित्तिकै त्यो चलायमान छ भन्ने अर्थ गर्छ। त्यो चलेको चले चलेको चले चलेको चले चलेको चले त्यो एउटा यस्तो ऊर्जा हो, त्यो एउटा यस्तो शक्ति हो भन्ने अर्थ गर्छ यसले चाहिँ। त त्यसलाई चलायमान गराउनको लागि, त्यसलाई ऊर्जावान बनाउनको लागि, त्यसलाई क्रियाशील गराउनको लागि हामीलाई निकै दौडधुप गर्नुपर्ने हुन्छ। त्यसको अर्को नाम नै हामीले कि त व्यायाम भन्छौँ कि त काम भन्छौँ। हामी निकै पसिना आउने गरेर कुनै हामीहरू काम गर्न थाल्यौँ भनेदेखि, या हामी पुरा पसिना आउने गरेर कुनै व्यायामहरू गर्न थाल्यौँ भने अब त्यसले निष्क्रिय हुँदै गएको चाहिँ त्यो ऊर्जालाई, त्यो शक्तिलाई, त्यो चक्रलाई चाहिँ त्यसले चलायमान गरेर सशक्त शक्तिशाली गराउने गर्दछ। तर दुर्भाग्य अब हामीलाई अहिले समय नै छैन, फुर्सद नै छैन, फुर्सद नै छैन। बिहान उठेदेखि बेलुकी नसुतेसम्म चाहिँ हामीहरू धस्सिनुपर्छ, पुरा रगटिनुपर्छ। त्यति गर्दाखेरिमा पनि हम्मे हम्मे आफूले आँटेको र सोचेको जस्तो केही पाउन सकेकै छैन। विज्ञानले यति प्रगति गरेको छ, यति उन्नति गरेको छ, तर दुर्भाग्य हामी टुलु टुलु हेरेर बस्नु परेको छ, बाँच्नु परेको छ, छैन त सामर्थ्य हामीसँग त्यो लिने क्षमता चाहिँ भने दुःख लाग्छ, साह्रै दुःख लाग्छ। एउटा एकातिर चाहिँ यस्तो छ, यो तनावै तनाव यसले सृजना गर्छ भने अर्कोतिर यस्तो छ कि यति सुविधा छ, यति सुविधा छ कि पहिला पहिला हामीहरूलाई चाहिँ धेरै अगाडि पनि नजाउँ। जब म 70 वर्षको उमेरको थिएँ, मैले मेरो श्रद्धेय परमानन्द गुरु, श्रद्धेय गुरु चाहिँ मैले पाउने अवसर पाएँ। मैले चाहिँ धेरै ज्ञानहरू, धेरै शिक्षाहरू पाएँ मैले उहाँबाट चाहिँ। र त्यसपछि चाहिँ म 70 वर्षको उमेरदेखिबाट चाहिँ योगको चाहिँ विधा र विषयमा चाहिँ म लागिरहेँ लागिरहेँ लागिरहेँ। तर पछि अचानक चाहिँ गुरु ब्रह्म लिनु हुनुभयो। त्यसपछि चाहिँ अब मलाई चाहिँ अब गुरु त त्यो समयमा यहाँ योगको गुरु भन्ने नै पाइँदैन थियो, सम्भवै थिएन यहाँ। र योगको कुनै पुस्तक खोज्नु पऱ्यो भने एउटा पुस्तक पनि पाइँदैन थियो यहाँ, जो हामीले बुझ्ने भाषामा चाहिँ। अनि मलाई हरिद्वार र ऋषिकेश पुगेर चाहिँ योगका पुस्तकहरू किनेर लिएर आउनु पर्थ्यो र दिनभरि काम गर्नु पर्थ्यो, रातभरि रातभरि पढ्नु पर्थ्यो। र यसरी चाहिँ योग सिकिन्थ्यो र योगलाई चाहिँ विशेष किसिमको अभ्यास गर्ने त्यो क्रम निरन्तर निरन्तर गर्दै आइयो। त्यतिखेरको त्यो दिन र आजको यो दिन हामी हेरौँ त, आज विज्ञानले यति सुविधा दिएको छ, यति सुविधा पाएको छ कि अहिले एउटा कुनै किताब चाहियो भने हामीलाई हरिद्वार ऋषिकेश पुग्नु पर्दैन, कुनै पुस्तक पसल र लाइब्रेरीमा पनि जानु पर्दैन, कम्प्युटरमा पनि जानु पर्दैन। अहिले त हरेकको मोबाइलमा चाहिँ उपलब्ध छ। मोबाइलमा एउटा स्विच अन गरेर सर्च गर्यो भने कुन पुस्तक पढ्ने हो, के पुस्तक पढ्ने हो, के चाहिएको छ, त्यो हामी यहीँ बसी बसी पाउन सक्छौँ। कति सुविधा त, यति सुविधा, यति सुविधा। यो सुविधा नै हामीहरूको लागि अहिले अभिशाप बन्दै गयो, किनकि मान्छे जति सजिलो भयो उति सजिलो खोज्छ मान्छेहरू चाहिँ, जति आराम भयो झन् झन् आराम खोज्छ मान्छेहरू चाहिँ। त्यो शरीरको चाहिँ बनावट, शरीरको मेकानिजम त्यस्तो छैन नि फेरि चाहिँ। शरीरको मेकानिजम र शरीरको बनावट भनेको पहिला पहिला अटोमेटिक घडी हुन्थ्यो, त्यो घडी चाहिँ राखिरह्यो भने चल्दैन थियो। त्यो चाहिँ त्यसलाई लगाएर हिँड्यो भनेदेखि जब हाम्रो हात चल्थ्यो त्यो त्यहाँ एउटा चाहिँ पूर्जा राखेको हुन्थ्यो, त्यो चलेको चले चलेको चले चलेको चले गर्थ्यो र त्यसले त्यहाँ चाहिँ ब्याट्रीको काम गरिदिन्थ्यो, ऊर्जाको काम गरिदिन्थ्यो। र बिना ब्याट्री, बिना ऊर्जा,
दम दिने भन्थ्यो पहिला चाहिँ नि कुनै कुनै घडीमा चाहिँ अधिकांश घडीमा दम दिनु पर्थ्यो अनि चल्थ्यो बल्ल त्यो घडी ठिक त्यस्तै किसिमको हामीहरूको शरीरको मेकानिजम हामीहरूको शरीरको बनावट पनि यसलाई जति चलायो यो त्यति नै राम्रो हुन्छ जसरी हामीहरूको गाडीको इन्जिनहरू चाहिँ नि त्यो गाडीको इन्जिनलाई चाहिँ हामीले प्रत्येक दिन चलाउनै पर्छ हामीले चाहिँ यदि कुनै दिन चलाएन अलिक दिन चलाएन भने ख्या लागेर त्यो ध्वस्त हुन्छ खत्तम हुन्छ त्यो ठिक त्यस्तै किसिमको हामीहरूको शरीरलाई चाहिँ हामीले यदि चलाएनौँ एउटा लामो समयसम्म खालि बसिरह्यौँ भने त्यस्तो अवस्थामा हामीहरूको चाहिँ भित्र चाहिँ ख्या लाग्छ यो चाहिँ अनि के हुन्छ ल हामी कल्पना गरौँ त आज त्यही भएको त छ यहाँ धेरै सुविधाहरू छ कि एउटा कुर्सीमा बसेपछि बस सबै कुरो यहाँ पाइन्छ यो नै हामीहरूलाई अभिशाप बन्नु गयो अहिले चाहिँ भौतिक त धेरै सुधार भयो उन्नति भयो विकास भयो प्रगति भयो तर हाम्रो जीवन हाम्रो यो शरीर यो हाम्रो मन चाहिँ नि साह्रै नराम्रोसँग बिग्रिँदै गयो र यस्तो अवस्थामा चाहिँ अब हामीले फुर्सद पनि छैन अझ विदेशतिर गएका चाहिँ कतिपय मित्रहरू भन्छन् हामी त यहाँ कमसेकम 12 घन्टा त खट्नै पर्छ भन्छन् उनीहरू कसैले भन्छ हामी त 18 घन्टा पनि चाहिँ खटेर काम गर्छौँ भन्छन् जति विकसित मुलुकमा गयो झन् जस्तो हामीहरूको यो अविकसित देशमा चाहिँ हामीलाई चाहिँ कमसेकम 3-4 घन्टा 5 घन्टा खट्यो भनेदेखि पुग्छ हामीलाई चाहिँ तर एउटा विकसित देशमा गयो भनेदेखि त्यहाँ चाहिँ 12 घन्टा 14 घन्टा त सामान्य खट्न पर्छ त्यहाँ चाहिँ नत्र पुग्दैन नि त्यहाँ त अझ अलिकति बढी चाहिँ कमाउँ र अलिकति बढी चाहिँ केही गरौँ भन्ने लाग्यो भने त्यहाँ 16 घन्टा 18 घन्टा खट्नुपर्ने हुन्छ त यस्तो अवस्थामा हामीले चाहिँ अब कहाँ कसरी व्यायाम गर्ने कसरी यो शरीरलाई क्रियाशील गराउने त हो यस्तो अवस्थामा चाहिँ यो चक्रको चाहिँ जुन चाहिँ व्यायाम हो चक्रलाई चाहिँ जुन हामीले चाहिँ अहिले यहाँ लक्ष्य बनाएको छौँ हामीले त्यो यति सजिलो यति सहज चाहिँ जस्तो मणिपुर चक्रको चाहिँ मन्त्र हो रम मन्त्र रम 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 यो रम मन्त्रलाई हामीले सिधै पनि यसरी रम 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 यसरी चाहिँ मन्त्र जपिरह्यो भनेदेखि यसले हाम्रो त्यो नाभिलाई चाहिँ असाध्य राम्रोसँग 100 पटक 1000 पटक 5000 पटक 10000 पटकसम्म यसले पुरा ढ्याङ्ग्रोले ठोके जस्तै चाहिँ त्यो पेटलाई चलाइदिन्छ यसले चाहिँ सम्पूर्ण पेटको ग्रन्थीहरूलाई स्नायु मांसपेसीहरूलाई अणुलाई चाहिँ चलाइदिन्छ यसले चाहिँ अब यसले हामीले मनले त्यो रम मन्त्र जप्दै यसलाई ध्वनिसहितको कपालभाति भनिन्छ मनले रम मन्त्र पनि जप्ने मणिपुर चक्रमा ध्यान दिने र अब यसरी मनले चाहिँ मन्त्र जप्दै रम मन्त्र जप्दै हामीले यसलाई ध्वनिसहितको कपालभाति भनिन्छ कपालभाति भन्ने बित्तिकै भित्रको चाहिँ टक्सिनहरू कार्बनहरू विषाक्त ग्यासलाई जति सकिन्छ बाहिर फाल्नु र निकाल्नु भन्ने अर्थ गर्छ यसले चाहिँ यहाँ दुईवटा चाहिँ एउटा चाहिँ भित्र थर्काएर थर्काउने पुरा कम्पन गराउने एउटा अर्को चाहिँ त्यसलाई थर्काएर चलाएर हल्लाएर भित्र दबेर गढेर बसेको चाहिँ त्यो विकारहरू कार्बनहरू टक्सिनहरू विषाक्त ग्यासहरू विजातीय तत्त्वहरूलाई चाहिँ त्यसलाई जति हामी निकाल्न सक्छौँ यो हाम्रो चाहिँ मणिपुर चक्र एकदम सशक्त शक्तिशाली बन्दै जान्छ र बनाउन सकिन्छ यसलाई चाहिँ त यहाँ हामीले रम मन्त्र मनले जप्दै सुरुमा त हामीलाई 10-20 पटक मात्रै गर्न पनि गाह्रो जस्तै हुन्छ गर्दै गयो पनि हामीले यो त पछि त
500 हजार 5000 10000 पटक पनि यसलाई चाहिँ ड्याम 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 गरेर पूरा सम्पूर्ण चाहिँ पाचन प्रणालीको चाहिँ एक एक अणु अणु कण कण ग्रन्थीलाई हामी यसलाई चलाउन सक्छौँ ढ्याङ्ग्रो ठोके जस्तै गरेर चाहिँ यस्तो राम्रो यसले व्यायाम गर्छ कहीँ दौडिनु पनि पर्दैन कहीँ कुद्नु पनि पर्दैन मलाई समय भएन भने पनि पर्दैन बस एकै ठाउँमा बसेर होस् कि उठेर होस् कि या हिँड्दा हिँड्दैखेरि होस् कुनै पनि अवस्थामा हामीले यो मणिपुर चक्रको चाहिँ राम्रो उच्च कोटिको हामीले चाहिँ व्यायाम गर्न सक्छौँ अभ्यास गर्न सक्छौँ हानिरहित अत्यन्त सहज र सरल तरिकाबाट चाहिँ त्यो एउटा बच्चा होस् या युवा या युवती होस् या वृद्ध या वृद्धाले किन नहोस् या कुनै बिरामी नै छ भने नि ऊ ओछ्यानमा सुती सुती पनि त्यो चाहिँ नि मजासँग मणिपुर कपाल भाँति भनिन्छ ध्यान पुरा हाम्रो मणिपुर चक्रमा हुनुपर्ने हुन्छ एकदम यहाँ यसलाई बहुआयामिक बनाउनु पर्ने हुन्छ हामीले चाहिँ यहाँ ध्यानलाई जोडिन्छ चक्रलाई जोडिन्छ ध्वनिलाई जोडिन्छ श्वासलाई जोडिन्छ र भित्रका चाहिँ ती यावत विकार र विषाक्त तत्त्वलाई जति सकिन्छ बाहिर निकाल्ने प्रयत्न र प्रयास गरिन्छ र यसको चाहिँ अझ उच्च कोटिको चाहिँ अभ्यास त त्यो अझ विशेष छ नै त्यो त अझ विशेष छ नै तर प्रारम्भिक यसको चाहिँ हामीले यति मात्रै अभ्यास गर्न सक्यौँ भने अब मैले खाएको पचेन मेरो अग्नि मन्द भयो मलाई ग्यास ग्यास्ट्रिक एसिडिटी भयो र राम्रोसँग नपच्नुको कारणले मेरो डायबिटिज भयो या प्रेसर भयो या एसिडिटी भयो या लिभरमा चाहिँ निकै समस्या आउन थाल्यो या कब्जियत भयो या राम्रोसँग मेरो रगत चाहिँ बाक्लो भयो यी आदि इत्यादि गुनासो अहिले यति सुन्नुपर्छ यति हामीले अनुभूति र अनुभव गरेका छौँ यो एउटै एउटै मात्रै चाहिँ यो अभ्यास र यो चाहिँ प्रक्रियाद्वारा हामीले धेरैभन्दा धेरै धेरैभन्दा धेरै फाइदाहरू लाभहरू लिन सक्छौँ हामीहरू चाहिँ र यसलाई हामीले चाहिँ सुतेर पनि सक्छौँ बसेर पनि सक्छौँ उठेर पनि सक्छौँ हिँडेर पनि सक्छौँ दौडेर पनि हामी गर्न सक्छौँ यो बहुआयामिक रूपबाट चाहिँ कुनै पनि अवस्था र परिस्थितिमा मैले बस्ने ठाउँ पाइनँ भन्नु पनि पर्दैन मैले सुत्ने ठाउँ पाइनँ भन्नु पनि पर्दैन म हिँडिरहेको छु त्यसकारण पाइनँ भन्नु पनि त्यो बहाना पनि चल्दैन यहाँ चाहिँ म दौडिँदैछु यसकारण मैले मिलेन भन्नु पनि पर्दैन यहाँ चाहिँ हर अवस्थामा हर परिस्थिति र स्थितिमा हामी यसको चाहिँ विशेष र उच्च व्यायाम हामी जोडेर गर्न सक्छौँ र ल ध्वनिलाई त हामीले सबै ठाउँमा प्रयोग गर्न सकेनौँ जसरी हामीले अब यो ध्वनिको लागि चाहिँ हामीले सबै ठाउँमा सम्भव नहोला तर बिना ध्वनि पनि बिना ध्वनि नै जस्तो सामान्य कपाल भाँति भनिन्छ त्यसमा ध्वनि बिना ध्वनि नै कपाल भाँति गरिन्छ मनमनले रम मन्त्र जप्दै कपाल भाँति त्यो प्राणायाम रूपी श्वासले शरीरलाई शोधन गर्छ भने त्यो रम मन्त्रले चाहिँ हाम्रो मनलाई शुद्धिकरण गर्ने गर्छ र अझ यसको अर्को विशेषता भनेको चाहिँ अब हामीले त्यो कुनै चलाउनु पनि मिलेन भने मनमनले मन्त्र जपेर पनि हामीले मनमनले मन्त्र जप्दाखेरिमा पनि हामीहरूको यहाँ भित्र व्यायाम भइरहेको हुन्छ र मन्त्र जपिरहेको छु यहाँ कसैले थाहा पाउँदैनन् म अफिसमा होस् कि बाटोमा होस् कि जहाँ पनि मैले यो अभ्यास गरिराख्न सक्छु यसरी
आजको चाहिँ नि वर्तमान चाहिँ नि युग सापेक्ष समय सापेक्ष परिस्थिति अनुकूल चाहिँ नि हामीलाई यस्तो व्यायाम चाहिएको छ कि थोरैबाट धेरै लाभ फाइदा र हर अवस्थामा हामीहरू चाहिँ नि काम गर्दाखेरिमा हिँड्दाखेरिमा यात्रा गर्दाखेरिमा र बसेको बेलामा उठेको बेलामा सुतेको बेलामा हरेक अवस्थामा हामीले गर्न सक्ने त्यस्तो एउटा चाहिँ नि विशेष चाहिँ नि उच्च कोटिको व्यायाम यो बडा अद्भुत चाहिँ नि यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै हामीले सम्पूर्ण शरीरलाई आमूल रूपान्तरण परिवर्तन गरेर रोगमुक्त मात्रै होइन हामी उच्च कोटिको चाहिँ एउटा एकदम सशक्त शक्तिशाली शरीर र अत्यन्त सशक्त शक्तिशाली चाहिँ मन र मस्तिष्क बनाएर हामी हाँसी हाँसी नाची नाची खेली खेली रमाई रमाई जब हामीहरूको शरीरमा शक्ति हुन्छ जब हामीहरूको शरीरमा सौन्दर्य हुन्छ जब हामीहरूको शरीरमा चाहिँ पुराको पुरा आनन्द हुन्छ खुसी हुन्छ प्रसन्न हुन्छ शान्त मन हुन्छ भने यहाँ त स्वर्गै स्वर्ग छ यहाँ त स्वर्गै स्वर्ग छ त हाम्रो यस्तो जीवनशैली चाहिँ हामी बनाउने कोसिस गरौँ यस्तो हामी योग गरौँ जो चाहिँ सबैले गर्न सकोस् सबैलाई चाहिँ त्यो सम्भव होस् त्यस्तो चाहिँ हामीले योगको अभ्यास गर्ने कोसिस गरौँ यो मैले मेरो मनको कुरा बताएको होइन मैले आविष्कार गरेको होइन यो चाहिँ यो शिवले पार्वतीलाई सिकाउनु भएको पार्वतीले अभ्यास गर्नुभएको त्यो अभ्यासलाई यहाँ मैले अहिले म एउटा निमित्त भएर सबैलाई बताइरहेको छु मैले चाहिँ हस् त हाम्रो समय सकिसकेको छ प्राविधिक मित्रको साथमा सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हुँ ओम ओम।